र बल्ल हामीले बुझ्न सक्छौं साँच्चै सोलको अर्थ के हो, ब्रह्मको अर्थ के हो, आत्माको अर्थ के हो, शान्तिको अर्थ के हो। किन हाम्रा ऋषिहरूले उदार चरिता नाम वसुदैव कुटुम्बकम, यो पुरै ब्रह्माण्ड चाहिँ नै हाम्रो एबोर्ड हो। ब्रह्मको कुनै सीमा छैन, यसको कुनै लिमिटेसन छैन। यो अनादि सत्य हो, यो अजर हो, यो अमर हो, यो इटर्नल्ली भाइब्रेट गर्छ, यो इन्फिनिटली भाइब्रेट गर्छ। यो भन्दा सूक्ष्म चीज यो अस्तित्वमा कुनै पनि छैन। हामीले सूक्ष्म चीज पत्ता लगाउँदै जाँदाखेरि के कुरा पत्ता लगायौं? हामीले एटम बम बनायौं। एटम बमले हिरोसिमा र नागासाकीमा के गर्यो? त्यो विभीषिका पनि हामीले देख्यौं। र एटम बम बनाउने व्यक्ति E=mc² को फर्मुलालाई प्रयोग गरेर अल्बर्ट आइन्स्टाइनको समग्र सहभागितामा हजारौं वैज्ञानिकहरू मिलेर एटम बम बनाइयो, जसलाई म्यानहट्टन प्रोजेक्ट भनिन्छ, जुन अमेरिकाको म्यानहट्टनमा त्यो प्रोजेक्ट बनेको थियो। रबर्ट जे ओपनहाइमर भन्ने व्यक्ति, जसलाई हामीले फादर अफ एटम बम भन्छौं, उनले के भनेका छन्? मैले गीता पढेको छु। गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ, look at my whole personality, a विराट स्वरूप, मेरो विशाल विराट स्वरूप हेर। यो पूरा डिस्ट्रक्सन गर्नेवाला पनि मै हुँ, यो पूरा क्रिएसन गर्नेवाला पनि मै हुँ भनेर उहाँले भन्नुभएको छ। तर आज मलाई त्यही कुरा फिल भएको छ, आई एम बिकम द डेथ, आई एम द डिस्ट्रोयर अफ द वर्ल्ड भनेर चाहिँ नि रबर्ट जे ओपनहाइमरले भन्नुभयो। र रबर्ट जे ओपनहाइमरलाई चाहिँ नि फेरि तुरुन्तै एउटा अर्को प्रोजेक्टको लागि आमन्त्रण गरियो कि अब हाइड्रोजन बम बनाऊ। त्यो भन्दा पनि अझै शक्तिशाली बमको जरुरत छ, किनकि रसियाले हाइड्रोजन बम पहिला बनाइसकेको थियो। तर रबर्ट जे ओपनहाइमरले त्यो हाइड्रोजन बम बनाउन मान्नु भएन, त्यसमा सहभागी हुन मान्नु भएन। र अमेरिकनहरूले उहाँलाई ट्रेटरसम्म भने, उहाँलाई अपमान गरे, यो महान काममा सहभागी नभएको भनेर ठुलो अपमान गरे। तर पछि समयको अन्तरालमा उनीहरूले उनलाई सम्मान पनि गरे। पछि एडवर्ड टेलर नामको ठुलो वैज्ञानिक सहभागी भएर त्यहाँ हाइड्रोजन बम पनि बन्यो। तर त्यो हाइड्रोजन बम, एटम बमले अब हामीलाई के गर्दैछ? यो पृथ्वीलाई के गर्दैछ? यो मानवतालाई के गर्दैछ? यो संस्कृतिलाई के गर्दैछ? यो सभ्यतालाई के गर्दैछ? हामीले बनाएको कल्चरलाई के गर्दैछ? यो मनुष्यताले निर्माण गरेका सुन्दर सांस्कृतिक कलात्मक यो प्रदर्शनलाई के गर्दैछ भन्दाखेरि खरानीको मुस्लोमा लैजाँदैछ। यो पृथ्वीलाई 30,000 पटकसम्म धुलो बनाउन सक्ने शक्ति हाम्रो हातमा छ, जसलाई हामी एटम बम, हाइड्रोजन बम, न्युट्रोन बम, बायोलोजिकल वेपन, केमिकल वेपन भनेर भन्छौँ। के मान्छेले खोजेको यही हो? यो ठुलो प्रश्न छ।
इट्स अ बिग क्वेसन। संसारमा अहिले पनि साइन्टिस्टहरूले करिब करिब 100 यस्ता बिग क्वेसन्सहरू गरिराखेका छन् जसको एन्सर वैज्ञानिकहरूलाई अहिलेसम्म पनि मिल्न सकेको छैन। तर हामी आध्यात्मिक साधनामा लागेको मान्छे, योग ध्यान तन्त्रको साधनालाई अत्यन्तै सूक्ष्म ढङ्गले, अत्यन्तै पवित्र ढङ्गले बुझिरहेको मान्छेले हामी के भन्न सक्छौँ भन्दाखेरि मान्छेको यो मृण्मय शरीरभित्र चिन्मय सत्ता छिपेको छ। त्यो चिन्मय सत्ताको जुन वास्तविक स्वरूप छ त्यो सच्चित आनन्द नै हो। त्यो सबै हिराको हिरा हो। यो हिरा नपाएसम्म ब्रह्माण्डका सबै हिराहरू थुपारिए पनि, ब्रह्माण्डका सुनहरू थुपारिए पनि, मोतीहरू थुपारिए पनि मान्छे सुखी भन्नेवाला छैन। तपाईँलाई म एउटा सानो कथा बताउँछु। एकजना महात्मा धेरै दार्शनिक अध्ययन गरेर, मनोवैज्ञानिक अध्ययन गरेर, भौतिक अध्ययन गरेर, ज्ञान विज्ञानको अध्ययन गरेर सबै कुराबाट थाकिसकेर एउटा गुफामा, घनघोर जङ्गलको गुफामा गएर साधना गरेर बसिराख्नु भयो। उहाँ मस्त हुनुहुन्थ्यो, शान्त हुनुहुन्थ्यो, आनन्द हुनुहुन्थ्यो, प्रसन्न हुनुहुन्थ्यो, प्रफुल्ल हुनुहुन्थ्यो। त्यो जङ्गलमा एउटा दम्पति, गरिब दम्पति सधैँ दाउरा चिर्न आउँथे, दाउरा खोज्न आउँथे। महात्मा सधैँ उनीहरूलाई अवलोकन गर्नुहुन्थ्यो, चुपचाप केही पनि बोल्नुहुन्थ्यो। उनीहरू आउँथे, दाउरा काट्थे, उनीहरू बजारमा जान्थे, बिक्री गर्थे, त्यसबाट उनीहरूले गुजाराहरू गर्ने गर्थे। एउटा यस्तो समय आयो ती दम्पतिहरू 1 हप्तासम्म त्यो जङ्गलमा आएनन्। अनि ती महात्माले सोचे ती गरिब मान्छेहरू जो दिनदिनै आफ्नो जीविकाको लागि जङ्गलमा आएर दाउरा खोजेर गुजारा गर्थे, किन नआएका होलान्? उहाँको मनमा एक प्रकारको करुणा आयो र उहाँ एक प्रकारले ती दम्पतिको प्रतीक्षा गरेर बस्नुभयो। ती बिरामी परेका थिए, जङ्गलमा आउन सक्ने स्थिति थिएन। त्यस कारणले गर्दाखेरि उनीहरू 7-10 दिन पछाडि फेरि कृष्णकाय शरीर, जराजीर्ण, दुखी मन लिएर दाउरा खोज्न आइरहेका थिए। त्यो देख्ने बित्तिकै ऋषिले भन्नुभयो, बाबुहरू यहाँ आओ। यति धेरै पटक त्यो ऋषिलाई उनीहरूले देखिसकेका थिए, यति धेरै पटक ऋषिले उनीहरूलाई देखिसकेका थिए, तर वार्तालाप भइरहेको थिएन। कहिलेकाहीँ म अहिले बोलिरहेको छु, मलाई बोल्न बिल्कुलै रुचि छैन, मलाई बोल्ने बिल्कुलै इच्छा छैन। म 24 घण्टा चुपचाप बस्दा म जति आनन्दित हुन्छु र कहिलेकाहीँ म सोच्छु यो संसारलाई बदल्नु छ, नबोलिकन कसरी बदल्ने? नबोलिकन बस्ने स्थितिबाट गरेका चिन्तनहरूले सबैलाई चुनौती दिन सक्छ। हामी भौतिकवादीहरूलाई एक प्रकारको चुनौती क्रिएट गर्न सक्छौँ। हामीले केमिस्टहरूलाई, बायोलोजिस्टहरूलाई, क्वान्टम फिजिसिस्टहरूलाई र इकोनोमिस्टहरूलाई, इभन पोलिटिसियन्सहरूलाई पनि एक प्रकारको च्यालेन्जिङ अवधारणाहरू दिन सक्छौँ। तर त्यो मौनबाटै आउनुपर्छ, जहाँ उसको व्यक्तिगत आकांक्षा, प्रदर्शनको आडम्बर, दम्भ, इगोबाट आएको नहोस्, उसको समझ, उसको विवेक, उसको करुणाबाट आएको होस्। त्यस्ता दृष्टिकोणहरूले संसारमा उथलपुथल पनि ल्याउन सक्छन्। तर त्यो आधार शान्ति नै हुनुपर्छ, आनन्द नै हुनुपर्छ, करुणा नै हुनुपर्छ, मैत्री नै हुनुपर्छ, पञ्चशील नै हुनुपर्छ। अनि ती महात्माले ती जोडीलाई भने, बाबु तिमीहरू सायद सन्चो भएन, दुख पीडामा पर्यो, सायद आउन सकेनौ। तिमीहरूलाई म एउटा सानो उपाय सिकाउँछु। तिमीहरू यो ठाउँबाट करिब करिब आधा घण्टा अगाडि जाऊ। त्यहाँ गएपछि तिमीले एउटा फलामको खाने पेल्छौ।
त्यहाँ धेरै फलाम छ। अब तिमीले केही किलो फलाम बोकेर जाऊ बजारमा। त्यसपछि तिमीले दिनदिनै दाउरा खोज्दै यो जङ्गलमा आउनु पर्दैन। तिमीलाई हप्तौं दिनसम्म पुग्छ। उनीहरू छक्क परे। उनीहरूलाई त्यो बोध थिएन। उनीहरू आधा घण्टा हिँडेर गए। त्यहाँ गएर हेर्छन् त फलामको खानी छ। उनीहरू चकित भए र उनीहरूले केही किलो फलाम बोके, दाउरा खोज्न लागेनन् र बजारमा गए। 7 दिनसम्म बडा आनन्दसँग बसे। अनि 8औं दिनमा फेरि आए र उनले महात्मालाई दर्शन गरे। प्रभु, अनौठो कुरा, हामी यत्रो वर्षदेखि यो बजार यो चाहिँ नि जङ्गलमा हिँडिरहेका छौँ, तर यस्तो कुरा हामीलाई थाहा थिएन। हजुरले जुन कुरा मार्ग निर्देशन भयो, हाम्रो जीवन अति सुन्दर तरिकाले चलिरहेको छ। अब के गरौँ प्रभु भने अझै आधा घण्टा अगाडि जाऊ, त्यहाँ त तामाको खानी छ। अनि ती दम्पति प्रणाम गरेर, महात्मालाई प्रणाम गरेर अलि पर पुगे। त्यहाँ जान्छ तामाको खानी छ। फेरि केही किलो तामा बोकेर उनीहरू बजारमा जान्छन्। फेरि केही दिन सुखले बिताउँछन्। फेरि फर्केर आउँछन्। फेरि महात्मालाई प्रणाम गर्छन् र फेरि महात्माले भन्नुहुन्छ अलि अगाडि जाऊ, त्यहाँ त चाँदीको खानी छ। नभन्दै अलि अगाडि जाँदा जाँदै उनीहरूले चाँदीको खानी फेला पार्छन्। अब त केही तोला, केही मात्रा मात्रै लगे पनि हप्तौं दिन सजिलै गुजारा गर्न सकिन्छ भनेर उनीहरूले एकदम हल्का फुल्का चाँदी लिएर बजारमा गए र केही हप्ता आनन्द बिताएर फेरि फर्केर आएर भन्छन्, गुरुदेव अब के गरौँ? उनीहरूलाई लागिरहेछ कस्तो रहस्यमय कुरा। एउटा नङ्गा दडङ्ग बाबा शान्त मस्त बसिराखेको छ। यति धेरै कुरा थाहा छ उसलाई, तर ऊ कुनै कुराप्रति पनि उसको लोभ लालच छैन। अनौठो प्रकारको चाहिँ नि धन पाएको छ यो व्यक्तिले। अनौठो खालको हिरा छ यो व्यक्तिसँग। यसको कुरा सुन्नुपर्छ। उनीहरू प्रत्येक दिन आएर बाबालाई दर्शन गर्न थाले। फेरि बाबाले भन्नुभयो अलि अगाडि जाऊ, त्यहाँ त सुनकै खानी छ। अनि अगाडि गएर हेर्छन् त्यहाँ सुनको खानी फेला पर्छ। अनि उनीहरूले केही सुन लिएर जान्छन्। महिनौं दिन अब दाउरा खोज्नु परेन, फलाम बोक्नु परेन, तामा र चाँदी बोक्नु परेन। सुनले उनीहरूको लाइफ राम्रोसँग चल्छ। अनि फेरि उनी आउँछन् 1-2 महिनापछि, गुरुदेव प्रणाम। त उनी भन्छन् अझै अगाडि जाऊ, त्यहाँ हिराको खानी छ। अब त तिमीले केही हिरा बोकेर जाऊ, अनि पछि तिमीले जङ्गलको अनुहार नहेरे पनि हुन्छ। तिमीले मेरो अनुहार पनि हेर्न जरुरी छैन, यो जङ्गलको अनुहार पनि हेर्न जरुरी छैन। तिमीहरूलाई जीवनभरिको लागि पुग्छ। नभन्दै उनीहरू त्यहाँ पुग्छन्। पुगेर हेर्दा हिराको खानी भेटिन्छ र उनीहरू हिरा लिएर जान्छन् बजारमा, बेच्छन्। उनीहरू केही दिनसम्म अत्यन्तै सुख सहेतको जिन्दगी बिताउँछन् र पुनः फेरि त्यही महात्माको दर्शन गर्न आइपुग्छन्। र गुरुदेव एउटा अनौठो रहस्यमय प्रश्न खडा भयो मनमा, यो के जादु हो? यति धेरै सम्पदाहरू जान्दा जान्दै पनि तपाईलाई त्यसको कुनै पनि किञ्चित मात्र पनि आकर्षण छैन। अब हजुरले मलाई बताउनु पर्यो, हजुरले कुन हिरा प्राप्त गर्नुभएको छ। अब हामीलाई यो हिराले पुगेन। अब हामीलाई त्यो हिरा चाहियो जुन हिरा हजुरलाई प्राप्त भएको छ। त ती ऋषि भन्छन्, हेर बाबु, तिमीलाई मैले यो सम्पूर्ण भौतिक सम्पदाको बाटो देखाउनुको अर्थै त्यही हो कि एक दिन तिमीले यी सबै कुराको फिजुलतालाई देख्न सक। जसरी मैले यी फिजुलतालाई देखेर म जुन आनन्दमा रमण गरिरहेको छु, सच्चित आनन्दमा रमण गरिरहेको छु, यो ब्रह्माण्डीय यो रहस्य छ, त्यसको अनुभूत गरेर बसिरहेको छु। यो जराजर जगत जीवन रहस्यमय छ। शब्दमा बताउन सम्भव छैन, तर त्यसलाई अनुभव गर्न सम्भव छ। त्यसको लागि साधना चाहिन्छ, तपस्या चाहिन्छ, ध्यान चाहिन्छ।
यदि तिमीहरूलाई पनि त्यो आनन्द रूपी हीरा, त्यो शान्ति रूपी हीरा, त्यो मैत्री रूपी हीरा, त्यो करुणा रूपी हीरा, त्यो अजर अमर सनातन शाश्वत हीरा जान्नु छ भने मेरो कुटीमा बस। हामी यहाँसँगै बस्न सक्छौँ, खान सक्छौँ, साधना गर्न सक्छौँ र जीवनलाई चाहिँ नि बुझ्न सक्छौँ। उनीहरू चकित भए र त्यो दिनदेखि ती महात्माको सानिध्यमा बसेर उनीहरूले साधना गरे। त्यो साधनाले वैराग्य, अभ्यासम वैराग्यम, वैरागको अभ्यास भनेको कुनै कुरालाई लाइक गर्नु र डिसलाइक गर्नु होइन, लाइक र डिसलाइक भन्दा माथि जानु, राग र विराग भन्दा माथि जानु, तेरो र मेरो भन्दा माथि जानु। हाम्रो मनले के गर्छ? कुनै कुरा हामीलाई मनपर्छ त्यसप्रति हामीले राग गर्छौँ, कुनै कुरा मन पर्दैन त्यसप्रति हामी दोष गर्छौँ। तर हामी मनको साक्षी जब हुन्छौँ हामी राग र विराग भन्दा माथि उठेर वितरागी हुन्छौँ। त्यसैले यो संसारमा कुनै कुरा भोग्न लायक पनि छैन, यो संसारमा कुनै कुरा त्याग्न लायक पनि छैन भन्ने कुराको अनुभूति जब हामीलाई हुन्छौँ त्यसपछि हामी संकल्प विकल्प भन्दा माथि निर्विकल्प अवस्थामा पुग्छौँ। राग र विराग भन्दा माथि वितराग अवस्थामा पुग्छौँ। त्यो वितराग अवस्थामा हामीले जाग्रत स्वप्न सुसुप्ति रजो तमो सतोगुण भन्दा माथिको परम प्रकाश, परम चैतन्य, परम शक्तिपुञ्ज, इटर्नल भाइब्रेसन, इन्फिनिट भाइब्रेसन लाई प्राप्त गर्न सक्छौँ। जुन भाइब्रेसनले नै हाम्रा यी शरीरका तन्तुहरू बनेका छन्, यी विचारहरू बनेका छन्, यी भावहरू बनेका छन् र पुरै यो चराचर जगत जुन भाइब्रेटिङ भइराखेको छ र जो त्यो भाइब्रेसन जहाँ रिफ्लेक्सन भइरहेको छ त्यो भनेको नै हाम्रो आत्मा रूपी, ब्रह्म रूपी, चैतन्य रूपी सत्ता। त्यो सत्तालाई जान्नको लागि हामीले आजको मनुष्यलाई शिक्षित गर्नुपर्नेछ, दीक्षित गर्नुपर्नेछ। हामीले भौतिक शिक्षा मात्रै पढाएर आजको मनुष्यलाई शान्त र आनन्दित गराउन सक्दैनौँ। त्यसको लागि हामीले आध्यात्मिक ज्ञान उसलाई दिन जरुरी छ र आध्यात्मिक र ज्ञान र भौतिक ज्ञानको बीचमा त्यति ठुलो द्वन्द्व छैन। किनभने पानी बग्दा पानी नै बग्छ, तर त्यसलाई ड्याम गराएर त्यसमा सर्टेन प्रक्रिया मिलाएर त्यसबाट इलेक्ट्रिसिटी पैदा हुन्छ। तर त्यो इलेक्ट्रिसिटीको इलेक्ट्रिसिटी हो हाम्रो आत्मा। यदि हाम्रो आत्मा नभएको भए इलेक्ट्रिसिटी कसले बनाउने? यदि हाम्रो आत्मा नभएको भए कम्प्युटर कसले बनाउने? साह्रै बेइज्जत भयो घरको कार्पेट ल्याउँछु आज, आफन्त र पाहुना आउँदा मुख देखाउने लाज। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। मेरी आमा कहाँ हुनुहुन्छ? जेन्सा सँगै स्वेटर बुन्दै हुनुहुन्छ। अनि नानु जेन्सा सँगै पढिरहेछ। बाबु कहाँ छ? जेन्सा सँगै खेलिरहेछ। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। जति पनि आजका स्मार्ट ग्याजेटहरू कसले बनाउने भन्दाखेरि अन्तिममा कुरो कहाँनिर जान्छ भन्दाखेरि आत्मा। आत्मानो मोक्षार्थ जगत हिताय। आत्मा आफ्नो आत्मालाई स्वतन्त्र राखेर, मोक्षमा राखेर, शान्त आनन्दित राखेर जगतमा पोजिटिभ भाइब्रेसन क्रिएट गर्ने, जगतमा पोजिटिभ शिक्षाको अंकुरण पैदा गर्ने काममा अनादिकालदेखि हाम्रा ऋषिमुनिहरूले जो गर्दै आउनुभयो त्यसको आधारमा आजसम्म पनि जे जस्तो कुरा भइराखेको छ त्यसलाई
सेन्थेसिस गर्नुपर्नेछ। थेसिस, एन्टिथेसिस र सेन्थेसिस गरेर हामीले एउटा यस्तो मनुष्य तयार गर्नुपर्नेछ जो शारीरिक रूपमा स्वस्थ होस्, जो मानसिक रूपमा स्ट्रङ होस्, जो इन्टेलेक्चुअल रूपमा शार्प होस्, जो इमोसनली रूपमा ब्यालेन्स होस् र जो स्पिरिचुअली जो इन्लाइटेन्ड होस्, जसले यो चराचर जगतलाई शान्तिको एउटा मन्दिर देख्न सकोस्, जसले आफ्नो यो जीवनलाई, आफ्नो शरीरलाई आफ्नो मन्दिर बनाउन सकोस्, आफ्नो घरलाई, आफ्नो परिवारलाई, आफ्नो समाजलाई, आफ्नो राष्ट्रलाई र यो अन्तर्राष्ट्रलाई नै, यो ब्रह्माण्डलाई नै एउटा कुटुम्ब देख्न सकोस्। उदार चरितानाम वसुधैव कुटुम्बकमको दिव्य सपना देख्ने हाम्रा ऋषिहरू स्वप्नदर्शी थिएनन्, उनीहरू द्रष्टा थिए। उनीहरूको अनुभवबाट खारिएका चिन्तनहरू जुन हामीले विरासतमा पाएका छौँ, मनुष्य जातिले विरासतमा पाएको छ, त्यसले आजका सम्पूर्ण वैज्ञानिक, मनोवैज्ञानिक, दार्शनिक, साहित्यिक, औद्योगिक सबै खाले मान्छेलाई आन्दोलित गरिराखेको छ। त्यसलाई हामीले समग्रमा भन्नुपर्दा योग, प्राणायाम, ध्यानको साधनामा लगेर यसलाई हामी सिन्थेसाइज गर्न सक्छौँ। हामीले मान्छेलाई धेरै कुरा सिकायो, तर म को हुँ, म कहाँबाट आएँ, म किन छु, मेरो वास्तविक स्वरूप के हो, मेरो वास्तविक अस्तित्व के हो, यो कुरा सिकाउने खालको विधा र संस्कृति र सभ्यताको हामीले सही विकास गर्न सकेका छैनौँ। आजको 21औं शताब्दीको माग भनेको के हो भने यी पूर्वीय वाङ्मय, यी पूर्वीय साहित्य, हाम्रा द्रष्टा ऋषिहरूले देखेको जीवन्त आदर्श सपना र आजका भौतिक वैज्ञानिकहरूले गर्दै रहेको अनुसन्धानलाई ब्लेन्ड गरेर, फ्युजन गरेर हामीले एउटा नव मनुष्यको कल्पना गर्नुपर्नेछ। त्यस्तो मनुष्य जो मौन हुन्छ, जो साइलेन्ट हुन्छ, जो ज्ञानी हुन्छ, जो कुनै पनि कन्डिसनभन्दा ऊ माथि हुन्छ, जो शरीरातीत हुन्छ, मनातीत हुन्छ, भावातीत हुन्छ, विचारातीत हुन्छ र सम्पूर्ण मनले निर्माण गरेका सम्पूर्ण कुराहरूबाट माथि उठेर अत्यन्त विवेकपूर्ण तरिकाले, शान्तिमय तरिकाले संसारमा विचरण गर्न सक्ने एउटा मनुष्य हामीले बनाउनु पर्नेछ। आज हामी ग्लोबल भिलेजमा बाँचिरहेका छौँ। आजको संसार एउटा ग्लोबल भिलेज हो। वुहानमा एउटा मान्छेलाई कोरोना लाग्यो, तर आज पुरै पृथ्वीलाई 200 देशमा भएका करोडौं करोडौं मान्छेलाई त्यसले आक्रान्त गर्यो, सतायो। एउटा रोगी मान्छेले सबैलाई रोगी गराउन सक्छ भने एउटा ज्ञानी मान्छेले पनि सबैलाई ज्ञानको ज्योति छर्न सक्छ भन्ने आधारमा नै हाम्रा ऋषिहरूले के भन्नुभयो? एको ब्रह्म द्वितीयो नास्ति, यथा पिण्डे तथा ब्रह्माण्डे। यो कुरालाई जबसम्म हामीले बुझ्दैनौँ तबसम्म पृथ्वीमा सच्चा शान्ति पनि सम्भव छैन, सच्चा विकास पनि सम्भव छैन। हामी विकासको नाममा हामी विनाशको अत्यन्तै अप्ठ्यारो कगारमा उभिएका छौँ। क्लाइमेट